नमस्कार साथीहरू पीएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पीएससी प्रिपरेसन क्लासमा आज हामी लेखा तथा राजस्व सम्बन्धी जानकारी पढ्नेछौँ। दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी। अवधारणा: सरकारी लेखा र लेखा परीक्षण प्रणालीको विकास वित्तीय तवरले प्रजातान्त्रिक सरकारको विकासको सन्दर्भमा विकसित भएको मान्यता हो। सरकारलाई वित्तीय जवाफदेहिता र पारदर्शिताको आधारमा सञ्चालन गरी जनमुखी सरकारको स्थापना र विकास गर्न सरकारी लेखा र लेखा परीक्षण प्रणालीको विशेष औचित्य रहन्छ। विश्वका विभिन्न मुलुकहरूले आफ्नो आवश्यकता र सर्वव्यापी मानदण्डका आधारमा लेखा र लेखा परीक्षण प्रणालीको अवलम्बन गरेको पाइन्छ। राणाकाल र तत्पूर्व लेखा र लेखा परीक्षण सम्बन्धी सामान्य अनौपचारिक अभ्यास भएको पाइन्छ। कुमारी चौक अड्डाको अभ्यास तथा खरिदार गुणवन्तको लाल डड्डा र मोड डड्डाको प्रयोगबाट उल्लिखित तथ्यको पुष्टि हुन्छ। 2004 सालको संविधानमा प्रधान जाँचकी अड्डाको परिकल्पना पाइयो भने 2007 सालको संविधानले नियन्त्रक महालेखा परीक्षक भन्दै सरकारी लेखा र लेखा परीक्षकको लागि संवैधानिक अङ्गको व्यवस्था गरेको पाइन्छ। यसै क्रममा लेखा प्रणालीलाई व्यवस्थित गर्ने सवालमा विक्रम सम्वत 2018 चैत 2 बाट दोहोरो तथा आधुनिक लेखा प्रणाली र विक्रम सम्वत 2020 सालबाट नयाँ जिन्सी श्रेष्ठता प्रणालीलाई अंगीकार गरेको पाइन्छ। विक्रम सम्वत 2015, 2019, 2047, 2063 र नेपालको वर्तमान संविधानले महालेखा परीक्षकको व्यवस्था गरेको पाइन्छ। वस्तुतः 2063 को संविधानबाट महालेखा परीक्षकलाई स्वतन्त्र संवैधानिक निकायको रूपमा व्यावहारिक तवरले अवलम्बन गरिएको पाइन्छ। वर्तमान संविधानले पनि स्वतन्त्र संवैधानिक निकायको रूपमा महालेखा परीक्षकलाई आत्मसात गरेको पाइन्छ। सरकारी लेखा प्रणाली। लेखा भन्नाले कारोबार भएको देखिने गरी प्रचलित कानुन बमोजिम राखिएको वा राखिने अभिलेख खाता वा किताबलाई बुझिन्छ। यो प्रचलित कानुन बमोजिम प्रमाणित कागजात समेतको आधारमा राखिने अभिलेख वा प्रमाणलाई बुझिन्छ। सरकारी लेखा भन्नाले सरकारी कारोबार भएको देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख खाता किताब वा प्रमाणलाई बुझिन्छ। सरकारी लेखा प्रचलित कानुन बमोजिम सरकारी कारबाहीको हिसाब किताबको प्रमाण प्रतिवेदन वा अभिलेख हो। सरकारी लेखा प्रणाली सरकारी कारोबारको चुस्त दुरुस्त हिसाब किताब राख्ने तथा कानुन बमोजिम आर्थिक गतिविधिहरू सम्पन्न गरी सोको नियमसङ्गत लेखाङ्कन गर्ने समग्र पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारका विभिन्न निकायबाट हुने आर्थिक कारोबारको यथार्थ विवरण राख्न सोको प्रतिवेदन तथा प्रमाणको रूपमा पेश गर्न लेखा सम्बन्धी प्रचलित नियमहरूको पालना गरी सरकारी आर्थिक कार्यप्रणालीलाई चुस्त र जनमुखी तुल्याउन सरकारले अवलम्बन गर्ने लेखा र सोको कार्यविधि तथा ढाँचालाई नै सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणालीको उद्देश्य। नेपालमा सरकारी लेखा प्रणालीको उद्देश्य प्रत्येक सरकारी कारोबारको यथार्थ चित्रण गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, सरकारी गतिविधिहरूको नियन्त्रण कायम गर्नु, आर्थिक अनुशासन र सदाचार कायम गर्नु, आर्थिक पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्नु, सरकारी लेखा परीक्षणको लागि आधार तयार गर्नु, सरकारी कारोबारलाई विधिसम्मत तुल्याउनु, सरकारी कारोबारलाई अर्थपूर्ण तथा औचित्यपूर्ण तुल्याउनु,
सरकारी लेखा तथा लेखा प्रणालीको महत्त्व औचित्य नेपालमा पनि आर्थिक कारोबारको यथार्थ चित्रण गर्न, सरकारका प्रत्येक कारोबारको व्यवस्थित अभिलेख गर्न, सार्वजनिक सम्पत्तिको संरक्षण गर्न, गराउन, आर्थिक नियन्त्रण कायम गर्न, आर्थिक मार्गदर्शन हासिल गर्न, चुस्त वैज्ञानिक र व्यवस्थित आर्थिक प्रशासन कायम गर्न, आर्थिक पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न, लेखा परीक्षणको आधार तयार गर्न, आर्थिक अनुशासन र सदाचार कायम गर्न, सरकारी लेखा प्रणालीका सिद्धान्तहरू, लेखाका आधारभूत सर्वमान्य सिद्धान्त, जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल, ग्याप नै लेखा प्रणाली सरकारी लेखा प्रणालीका सिद्धान्त हुन्। सरकारी लेखा प्रणालीमा मान्य भई प्रचलित रहेका देहायका सिद्धान्तहरूलाई उल्लेख गरिएको छ। एकरूपताको सिद्धान्त एकै प्रवृत्तिको लेखाको एकै प्रकृति र ढाँचामा लेखा राख्नुपर्ने मान्यता हो। जवाबदेहिताको सिद्धान्त लेखा उत्तरदायित्व अधिकारी र आफ्नो लेखा र लेखा प्रणाली प्रति जवाबदेहिता हुनुपर्ने मान्यता हो। पारदर्शिताको सिद्धान्त लेखाको लेखाङ्कन विधिहरू सबैले बुझ्ने सुस्पष्ट हुनुपर्ने सिद्धान्त हो। सान्दर्भिकताको सिद्धान्त लेखा राख्नुपर्ने विषयहरूको नियमसङ्गत लेखा राख्नुपर्ने मान्यता हो। यथार्थताको सिद्धान्त लेखा र सो विवरण सत्य तथ्य र वास्तविकतामा आधारित हुनुपर्ने मान्यता हो। वैधानिकताको सिद्धान्त लेखा प्रणाली प्रचलित कानुन बमोजिम तथा प्रचलित कानुनले निर्दिष्ट हुनुपर्ने मान्यता हो। लेखा तथा लेखा प्रणालीको वर्गीकरण, लेखाको ढाँचा र पद्धतिको आधारमा नगदमा आधारित लेखा प्रणाली नगद प्राप्त भएको आधारमा लेखा राख्ने पद्धति हो। यसले दायित्व नभई नगद प्राप्ति र भुक्तानीका आधारमा लेखाको आम्दानी वा खर्च बाँध्ने कामलाई बुझाउँदछ। यो परम्परागत प्रणाली हो। नेपालमा नगदमा आधारित लेखा प्रणाली बढी प्रचलनमा रहेको पाउन सकिन्छ। प्रोद्भावी लेखा प्रणाली, यसलाई वैज्ञानिक लेखा पद्धतिको रूपमा स्वीकारिन्छ। यसले नगद भुक्तान वा प्राप्त भएको आधारमा नभई कारोबार भएको तथा दायित्व सिर्जना भएको अवस्थामा समेत लेखा राख्ने गर्दछ। यसर्थ यस्तो लेखा प्रणालीले कारोबारको यथार्थ चित्रण हुन्छ। यसलाई व्यावहारिक लेखा प्रणाली मानिन्छ। एकहोरो लेखा प्रणाली, यो डेबिट र क्रेडिटको पूर्ण परिपालन नगर्ने लेखा प्रणाली हो। यसलाई सङ्गठनबाट कारोबार भएको आफ्नो पक्षबाट मात्र रेकर्ड वा लेखा राखिन्छ। यसले सङ्गठनको सामान्य आम्दानी र खर्चको मात्र विवरण देखाउँछ। यसले लेखाको पूर्ण विवरण दिन नसक्ने हुँदा विश्वव्यापी रूपमा यस्तो लेखा प्रणालीलाई अस्वीकार मानिन्छ। यसलाई अवैज्ञानिक र परम्परागत लेखा प्रणालीको नामले पुकारिन्छ। दोहोरो लेखा प्रणाली, दोहोरो कारोबारको दुवै पक्षको लेखा राख्ने प्रणाली हो। यसले डेबिट र क्रेडिटको पूर्ण परिपालनलाई अङ्गीकार गर्दछ। यसमा कारोबारको डेबिट र क्रेडिट महल बनाई आम्दानी, खर्च, दायित्व सिर्जना आदिको स्पष्ट चित्रण गरिन्छ। यसर्थ यसलाई वैज्ञानिक लेखा प्रणालीको रूपमा लिइन्छ। नेपालमा वर्तमान यस्तो लेखा प्रणालीलाई अवलम्बन गरिएको छ। नेपाल सरकारले 2018 चैत 2 बाट यस्तो प्रणालीको अवलम्बन गरेको पाइन्छ। नगदमा आधारित लेखा र प्रादभावी लेखा, नगद प्राप्त भएको आधारमा लेखा राखिने मात्र नगदको हिसाब राख्दछ, दायित्व राख्दैन। नगदमा आधारित लेखा। प्रोद्भावी लेखा, कारोबार भएको समयमा नै लेखा राखिने प्रणाली हो। नगद, दायित्व, उधारो सबैको हिसाब राख्दछ।
लेखाका सर्वमान्य सिद्धान्तको पालन हुँदैन। यो अपूर्ण लेखा हो। यो सरल प्रकृतिको हुन्छ, ह्रासकट्टी गरिएको हुँदैन। यसलाई परम्परागत मानिन्छ। नगदमा आधारित लेखा। लेखाको सर्वमान्य सिद्धान्तको पालना हुन्छ। यो पूर्ण लेखा। यो तुलनात्मक रूपले जटिल प्रकृतिको हुन्छ। यसमा ह्रासकट्टी गरिन्छ। यसलाई वैज्ञानिक तथा व्यावहारिक मानिन्छ। यो हो प्रभावी लेखा परीक्षण प्रणाली। लेखाको विषय वस्तुको आधार। लागत लेखा। सङ्गठनले वस्तु तथा लेखा खरिद गर्दा कति लागत लाग्यो भनी टिपोट गरिएको विवरण नै लागत लेखा हो। यसले खरिद गरेको वा प्राप्त गरेको मूल्यलाई आधार मान्दछ, वर्तमानको मूल्याङ्कनलाई होइन। वित्तीय लेखा कुनै पनि सङ्गठनको वित्तीय कारोबारको पूर्ण चित्रण गरिएको विवरण नै वित्तीय लेखा हो। वित्तीय लेखाले सङ्गठनको आम्दानी, खर्च, दायित्व आदिको वर्तमान अवस्थालाई झल्काउँदछ। व्यावहारिक लेखा। व्यवस्थापन लेखा। व्यवस्थापन लेखाले लाभ लागतको आधारमा वित्तीय अवस्था विश्लेषण गरी व्यवस्थापनलाई सूचना दिने लेखा नै व्यवस्थापन लेखा हो। कुनै पनि सङ्गठनलाई कहाँ लगानी गर्ने, कहाँ नगर्ने, कहाँ गर्दा कति फाइदा हुन्छ र कहाँ जोखिम हुन्छ भन्ने विषयमा जानकारी गराउन राखिने लेखा प्रणाली हो। कर लेखा। कर राजस्वको राष्ट्रिय आम्दानी तथा आयको ढुकुटी हो। यसरी राज्यको कर कहाँबाट, कति, कहिले, कसरी, कसद्वारा आदि विषयसँग सम्बन्धित भई राखिएको लेखा प्रणाली कर लेखा हो। कर लेखाले सरकारलाई कर राजस्वबारे सम्पूर्ण सूचना उपलब्ध गराउने गर्दछ। सामाजिक लेखा। राष्ट्रिय विकासमा सामाजिक योगदानको कदर गर्दै राखिने विवरण नै सामाजिक लेखा हो। सामाजिक लेखाले सामाजिक क्रियाकलाप र योगदानको लेखालाई बुझाउँदछ। राष्ट्रिय विकासमा समाजको योगदानको अवस्था बोध गराउँछ। नेपालको सरकारी लेखा प्रणालीका मूलभूत विशेषताहरू। नगदमा आधारित लेखा प्रणाली। दोहोरो लेखा प्रणालीमा आधारित केन्द्रीय र कार्य सञ्चालन स्तरको लेखाको व्यवस्था। प्रभावी लेखातर्फबाट केन्द्रीय महालेखा परीक्षकबाट स्वीकृति फारमहरूको अभ्यास। एकल खाता कोष प्रणालीको अवलम्बन। ब्याङ्किङ प्रणाली केन्द्रित कारोबार। जिन्सी लेखा प्रणाली। राजस्व लेखा प्रणाली। आयोजना, धरौटी तथा सार्वजनिक निर्माण सम्बन्धी लेखाको अभ्यास। नेपालको लेखा प्रणालीका समस्याहरू। नगदमा आधारित लेखा प्रणालीको प्रयोग। लेखाको अन्तर्राष्ट्रिय मापदण्डको पूर्ण पालन नहुनु। अवैज्ञानिक र अप्रभावकारी लेखाङ्कन विधि। ह्रासकट्टीको व्यवस्था नहुनु। सरकारी मापदण्डको वस्तुगत अवलम्बन नहुनु। सन्तुलन परीक्षणको अभाव हुनु। जिन्सी सामानको प्रभावकारी व्यवस्थापन नहुनु। अनावश्यक माल सामानको खरिद हुनु। नेपालको लेखा प्रणाली सुधारका सुझावहरू। चाल्नुपर्ने कदमहरू। नगदमा आधारित लेखा प्रणालीको प्रयोगलाई प्रभावीको प्रयोगतर्फ केन्द्रित गर्ने। लेखाका अन्तर्राष्ट्रिय मापदण्डको पूर्ण परिपालनका निम्ति दण्ड र सजायको व्यवस्था गर्ने। वैज्ञानिक मान्य एवं स्तरीय लेखाङ्कन विधिको अवलम्बन र विकास गर्ने। ह्रासकट्टी व्यवस्थाको वैज्ञानिक अवलम्बन गर्ने। सरकारी मापदण्डको अक्षरशः पालनमा जोड दिने। सन्तुलन परीक्षणको व्यावहारिक अवलम्बन गर्ने गराउने। जिन्सी लेखाको प्रभावकारी व्यवस्थापन गर्ने। अनावश्यक माल सामान खरिदलाई न्यूनीकरण गर्ने। सरकारी लेखा परीक्षण प्रणाली। सार्वजनिक तथा सञ्चित कोषको व्यय स्वीकृत बजेट अनुरूप खर्च भएको छ छैन भनी आन्तरिक र बाह्य दुवै संयन्त्रबाट गरिने लेखा प्रणालीलाई नै सरकारी लेखा परीक्षण प्रणाली भनिन्छ। सार्वजनिक कोष तथा सरकारी कोषको कानुन सम्बद्ध ढङ्गले सार्वजनिक हितमा खर्च भएको छ छैन भनी गरिने लेखा परीक्षण प्रणाली नै सरकारी लेखा परीक्षण प्रणाली हो। यसले सार्वजनिक कोषको व्यय तोकिए बमोजिम हो होइन, खर्च
औचित्यपूर्ण र विधिसम्मत छ छैन, मितव्ययी र प्रभावकारी छ छैन भन्ने मूल्याङ्कन गर्ने, प्रतिवेदन तयार गरी पेश तथा सार्वजनिकीकरण गर्ने तथा सुधार पृष्ठपोषणलाई अवलम्बन गर्ने गतिविधिको रूपमा अर्थ्याउन सान्दर्भिक हुन्छ। सरकारी लेखा परीक्षण प्रणालीको विशेषताहरू। सार्वजनिक कोष तथा सरकारी कोषको मूल्याङ्कनको प्रक्रिया निरन्तरता र वैधानिकतामा आधारित हुन्छ, प्रभावकारिता र मितव्ययितामा जोड दिन्छ। सरकारी खर्चको प्रतिवेदन तथा सार्वजनिकीकरणको हो सरकारकै अङ्ग तथा स्वायत्त निकायबाट सम्पन्न गरिन्छ। सरकारी खर्चको औचित्यको खोजी हो, निरन्तर सुधार र पृष्ठपोषणलाई जोड दिन्छ। सरकारी लेखा परीक्षणको उद्देश्य सार्वजनिक कोष सदुपयोगको वस्तुगत मूल्याङ्कन गरी यथार्थ चित्रण प्रस्तुत गर्नु, सार्वजनिक खर्चको सूचना र जानकारी सार्वजनिकीकरण गराउनु, सरकारी कोषको सदुपयोगमा प्रभावकारिता र मितव्ययिता प्रवर्धन गर्नु, सार्वजनिक जवाबदेहिता र पारदर्शिता अभिवृद्धि गर्नु, भ्रष्टाचार मुक्त, चुस्त र वैधानिक वित्तीय सरकारको स्थापना र विकास गर्नु, सार्वजनिक कोष तथा सञ्चित कोषको परिचालनमा भावी सुधार र पृष्ठपोषण प्रदान गर्नु, समष्टिमा सरकारको वर्तमान आर्थिक गतिविधिको वस्तुनिष्ठ चित्रण गरी भावी रणनीति निर्माणमा सुझाव प्रदान गर्नु। सरकारी निकायको स्वपरीक्षण प्रणाली नेपालको सन्दर्भमा कोलेनीबाट हुने आन्तरिक लेखा परीक्षणको उद्देश्य सङ्गठनमा आर्थिक कारोबारमा पारदर्शिता ल्याउनु, समयमै त्रुटि पत्ता लगाई सुधारको सुझाव प्रदान गर्नु, मितव्ययी र नियमित आर्थिक गतिविधि सञ्चालन गर्नु, आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ तुल्याउनु, अन्तिम लेखा परीक्षणको आधार तयार गर्नु। आन्तरिक लेखा परीक्षणको महत्त्व, औचित्य, आर्थिक अनुशासन र जवाबदेहिता प्रवर्धन, आर्थिक क्रियाकलापमा सुधार र पृष्ठपोषण प्रदान गर्न, आर्थिक कारोबारलाई नियमित तथा व्यवस्थित गर्न, आर्थिक गतिविधि विश्वसनीयता अभिवृद्धि गर्न, अन्तिम लेखा परीक्षणको आधार तयार गर्न। अन्तिम लेखा परीक्षण सरकारका वार्षिक गतिविधिहरूको स्वतन्त्र संवैधानिक निकायबाट परीक्षण गर्ने लेखा परीक्षण प्रणालीलाई नै अन्तिम लेखा परीक्षण भनिन्छ। यो सरकारको वार्षिक आर्थिक कारोबारको अन्त्यपछि अन्तिम चरणमा गरिने भएकाले यसलाई अन्तिम लेखा परीक्षण भनिन्छ। नेपालको सन्दर्भमा यस्तो लेखा परीक्षण स्वतन्त्र संवैधानिक निकायका रूपमा महालेखा परीक्षकले गर्दछ। अन्तिम लेखा परीक्षणका विशेषताहरू। सरकारको आर्थिक कारोबारको सत्य तथ्य चित्रण, सरकारी खर्चको नियमितता, औचित्यता र प्रभावकारिताको परीक्षण, सङ्गठन बाहिर र स्वायत्त संस्थाबाट लेखा परीक्षण, सरकारी वित्तीय पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्ने औजार।
मितव्ययिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, औचित्यताको सिद्धान्त। अन्तिम लेखा परीक्षणका आवश्यकता, उपादेय, औचित्यता, वित्तीय क्रियाकलापहरूको यथार्थ चित्रण तथा सोको सार्वजनिकीकरण गर्न, आर्थिक प्रशासनलाई जनमुखी, जवाबदेहिता र पारदर्शिता तुल्याउन, प्रजातान्त्रिक तथा वस्तुनिष्ठ वित्तीय सरकारको स्थापना र विकास गर्न, सार्वजनिक स्रोत तथा साधनको दुरुपयोग, हिनामाना र बिरुजुलाई हटाउन, नियमितता, मितव्ययिता र प्रभावकारिताको आधारमा लेखा परीक्षण गरी वैज्ञानिक लेखा प्रणालीको विकास गर्न। आन्तरिक र अन्तिम लेखा परीक्षणका समानता र भिन्नता। समानता दुवै लेखाको मान्य सिद्धान्तमा आधारित हुन्छ। वित्तीय पारदर्शिता र जवाबदेहिता प्रवर्धन दुवैको उद्देश्य हो। दुवैले आर्थिक कार्यप्रणालीमा नियन्त्रण र सुधारको अपेक्षा राख्दछ। दुवै आर्थिक प्रशासनमा आत्मा र अभिन्न प्रणाली हुन्। दुवैले मितव्ययिता, प्रभावकारिता र कार्यदक्षतामा जोड दिन्छन्। दुवैले प्रजातान्त्रिक आर्थिक प्रशासनमा जोड दिन्छ। वैधानिक आर्थिक प्रशासनको विकास दुवैको अभिष्ट र सङ्कल्प हो। आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण। आन्तरिक सङ्गठन, आन्तरिक रूपले गरिने लेखा परीक्षण हो। अन्तिम सङ्गठन, बाहिरका स्वतन्त्र निकायबाट गर्ने लेखा परीक्षण हो। आन्तरिक त्रुटि पहिचान र सुधारमा जोड दिन्छ। आन्तरिक वर्षभरिको कारोबारको त्रुटि पहिचान गरी प्रतिवेदन दिन्छ। अन्तिम वर्षमा एकभन्दा बढी पटक र निरन्तर गर्न सकिन्छ। आन्तरिक यस्तो लेखा परीक्षण वर्षमा एक पटक मात्र गरिन्छ। अन्तिम यो सीमित कार्य क्षेत्रमा आधारित हुन्छ। आन्तरिक यसको क्षेत्रमा तुलनात्मक रूपले व्यापक हुन्छ। अन्तिम सङ्गठनको जवाबदेहितामा जोड दिन्छ। आन्तरिक सार्वजनिक जवाबदेहितामा जोड दिन्छ। अन्तिम सुधारमुखी चरित्र हुन्छ। आन्तरिक यो सुधारसँगै निरोधात्मक तथा नियन्त्रणात्मक हुन्छ। अन्तिम नेपालमा कोलेनिकाबाट यस्तो लेखा परीक्षण गरिन्छ। नेपालमा यो आन्तरिक नेपालमा महालेखा परीक्षाबाट यस्तो लेखा परीक्षण गरिन्छ। अन्तिम नेपालको लेखा परीक्षण प्रणालीमा देखिएका समस्याहरू। विद्यमान कानुनको कमजोरी कार्यान्वयन, बेरुजुको बढ्दो अवस्था रहनु, समयमै बेरुजु फर्स्यट नहुनु, समन्वयको अभाव, व्यावहारिक नभई बढी सैद्धान्तिक प्रकृतिको लेखा परीक्षण हुनु, आन्तरिक नियन्त्रण प्रणाली मजबुत नहुनु, वस्तुनिष्ठ तथा वैधानिक लेखा परीक्षणको अभाव हुनु, दक्ष मानव स्रोत र प्राविधिक ज्ञानको कमी। नेपालको लेखा परीक्षण प्रणालीमा सुधारका सुझावहरू। लेखा सम्बन्धी कानुन व्यवस्थाहरूको अक्षरशः परिपालनमा जोड दिने, अनुगमन पद्धतिलाई सुदृढ बनाई, बेरुजुको बढ्दो अवस्थाप्रति संवेदनशील हुने, समयमै निर्दिष्ट बेरुजुलाई फर्स्यट गर्ने आवश्यक व्यवस्था मिलाउने, प्रभावकारी समन्वय संस्कृतिको विकास गर्ने, सैद्धान्तिक र कागजी मात्र नभई व्यावहारिक लेखा परीक्षण प्रणालीको अवलम्बन र विकास गर्ने, आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत तथा सुदृढ गर्ने, वस्तुनिष्ठ र वैज्ञानिक लेखा परीक्षणको विकास गर्ने, तालिम र अनुसन्धानमा जोड दिँदै दक्ष मानव स्रोतको प्राप्ति र विकास गर्ने। साथीहरू, आजलाई यति नै। लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।